तपाई यतिखेर हेर्दै हुनुहुन्छ त्रिशुली खबर टिभी। चौबीसै घण्टा ताजा खबरको लागि हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुहोला। नजिक रहेको बेल आइकनलाई दबाई हामीसँग जोडिनुहोला। नेकपा माओवादी केन्द्रसँग एकताका लागि पार्टी एकता संयोजक समिति बनाउने नेकपा यसको निर्णय माओवादीसँग एकता संयोजक समिति बनाउने जिम्मा माधव कुमार नेपाललाई दियो। माओवादी र एकीकृत समाजवादी एकता कति सम्भव त यसबारे पनि जानकारी। नागरिकता विधेयक जस्ताको त्यस्तै राष्ट्रपतिले पठाउने गठबन्धनको निर्णयमा केपी शर्मा ओलीको आपत्ति। माओवादी केन्द्रसँग के पार्टी एकता होला त? नेकपा एकीकृत समाजवादीको यसबारे जानकारी। सिट बाँडफाँडमै अड्कियो सत्तारूढ गठबन्धनको कार्यदल बैठक। हजारौँ नेता कार्यकर्तालाई पार्टी प्रवेश गराउँदै ओलीको आरोप। 17,000 ज्यान लिएपछि माओवादी प्रचण्ड एन्ड कम्पनी बन्यो, काङ्ग्रेसको टाङमुनि छिर्यो। भोजपुरमा मुख्यमन्त्री र बहालवाला मुख्यमन्त्रीको भिडन्त के होला परिणाम? प्रधान न्यायाधीश चोलेर शमशेर जबरा विरुद्धको महाअभियोगमा छानबिन समिति थाल्यो काम। निर्वाचनले असर पार्नेतिर सांसदहरूको ध्यान आकर्षण। प्रधानमन्त्रीले हेलो समेत गर्नुहुन्न, देशमा डेमोक्रेसी छैन कि छैन? एमाले अध्यक्ष ओली। माओवादी अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डप्रति ओलीको व्यङ्ग्य। जाँड खाएर मरेकाको शालिक बनाई, युद्धमा मरेकाको नामै छैन। कस्तो लाज पचेकाहरू। जसपा नेता राईसहित नेता कार्यकर्ता एमालेमा प्रवेश। गठबन्धनको कुनै लक्ष्य र औचित्य नै छैन। र मेरो 20 अर्ब सम्पत्ति पुग्यो भने सबै उसैलाई दिन्छु, काङ्ग्रेस सप्रिन्छ भनेको झन बिग्रदी गयो, अब माओवादीको कार्यकर्ता भयो। एमाले अध्यक्ष ओलीको व्यङ्ग्य। काङ्ग्रेसले लोकतान्त्रिक पार्टी हो भन्नु बेकार छ। अब हेर्नुहोस् पुरा समाचार। दर्शक महानुभाव नमस्कार, तपाईँलाई हार्दिक स्वागत छ हाम्रो च्यानल त्रिशुली खबर टिभीमा। यदि हाम्रो च्यानललाई अहिलेसम्म सब्सक्राइब गर्नु भएको छैन भने सब्सक्राइब गरी नजिक रहेको बेलायकलाई तपाईँ हामीसँग जोडिनुहोला। दर्शक महानुभाव, फेरि पनि हामी तपाईँहरूमा निकै महत्त्वपूर्ण अपडेटका साथ उपस्थित भइसकेका छौँ। यो भिडियोलाई अन्तिमसम्म हेरी हामीले साथ दिनुहोला। दर्शक महानुभाव, हाम्रो मेहनतको लागि एउटा सानो लाइक गर्न भने नभुल्नुहोला। कहाँदेखि हेर्दैछ, के भन्न चाहनुहुन्छ, तपाईँको मनमा लागेका प्रतिक्रिया अवश्य पनि कमेन्ट गर्न नभुल्नुहोला। दर्शक महानुभाव, के तपाईँ हाम्रो च्यानलमा नियमित श्रोता हुनुहुन्छ? यदि नियमित हुनुहुन्छ भने तल कमेन्ट बक्समा नियमित अथवा रेगुलर लेख्नुहोस्। यदि तपाईँ नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरी जोडिनुहोस् ताकि नयाँ अपडेटका साथ हामी तपाईँमा छरपल उपस्थित हुने गर्दछौँ। हाम्रा अपडेटहरू तपाईँहरूलाई के कस्तो लागिरहेका छन्, सल्लाह सुझाव प्रतिक्रिया कमेन्ट बक्समा छोड्न नभुल्नुहोला। दर्शक महानुभाव, आउनुहोस् अब पहिलो खबरतर्फ लागौँ। नेकपा एकीकृत समाजवादी पार्टीले नेकपा माओवादी केन्द्रसँग पार्टी एकता गर्ने गरी बनाउन लागेको एकता संयोजक समितिबारे छलफल गर्ने जिम्मा अध्यक्ष माधव कुमार नेपाललाई दिएको छ। बुधबार 1 भदौमा बसेको पदाधिकारी बैठकले माओवादी अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डको एकता संयोजन समिति बनाउने प्रस्ताव स्वीकार गरेको हो। त्यसबारे छलफल गर्ने जिम्मा अध्यक्ष नेपाललाई दिएको प्रवक्ता समेत रहेका उपमहासचिव जगन्नाथ खौड तिवडाले जानकारी दिएका छन्। एकता संयोजक समितिका लागि पार्टी अध्यक्षले कुरा गर्नुहुनेछ, खतिवडाले भने। बैठकले अनुमति दिएको छ। बैठकले प्रतिनिधि सभाको सिट बाँडफाँड गर्दा अहिले 5 दलले पाएकी सिटलाई आधार मानेर नेकपा एमाले जितेका प्रत्यक्षतर्फका 81 सिटको भागभन्डा गरेर जानुपर्ने प्रस्ताव अगाडि बढाउन सुझाव दिएको छ। पदाधिकारी बैठकले प्रतिनिधि र प्रदेशसभा निर्वाचनको लागि उम्मेद्वार बन्ने मापदण्ड तय गरेको छ। त्यस्तै एकीकृत समाजवादीले भदौ 9 गते पार्टीको स्थापना दिवस मनाउने उनले जानकारी दिएका छन्। दर्शक महानुभाव, त्यसगरी आगामी निर्वाचनमा तालमेलको खाका बनाउन सत्तारूढ गठबन्धनले गठन गरेको कार्यदल सिट बाँडफाँडमै अड्किएको छ। कार्यदलको समयावधि सकिने लाग्दा पनि कुनै निर्णय गर्न सकेको छैन। प्रधानमन्त्री निवास बालुवाटारमा बुधबार बसेको गठबन्धन कार्यदलको बैठक पनि निष्कर्षमा पुग्न सकेन। आउँदो प्रतिनिधि सभा र प्रदेशसभाको बैठकमा सिट बाँडफाँडका लागि 2074 सालको प्रतिनिधि सभाको निर्वाचन र भर्खरै सम्पन्न स्थानीय तहको निर्वाचनमा प्राप्त मतलाई आधार बनाउने सहमति गरेको छ। पहिलो बैठकमा संयोजक चयन गरेको थियो भने दोस्रो बैठकमा सिट बाँडफाँडको आधारमा सहमति गरेको थियो। त्यस यता पटक पटक बैठक बसे पनि सहमति जुट्न भने सकेको छैन। बुधबारको बैठकमा पनि मोडालिटीबारे छलफल भए पनि सहमति जुट्न नसकेको कार्यदलका सदस्य एवं सञ्चार तथा सूचना प्रविधि मन्त्री ज्ञानेन्द्रबहादुर कार्कीले जानकारी दिएका छन्। कार्यदलको बैठकपछि सञ्चारकर्मीसँग कुरा गर्दै मन्त्री कार्कीले भने, अहिलेसम्म विभिन्न मोडालिटीमा छलफल गरेका छौँ। तिनी मोडालिटीलाई केन्द्रमा राखेर सिट विभाजन गर्ने तय गरेका सीट विभाजनका विषयमा सहमति हुन बाँकी छ। कार्यदलका अर्का सदस्य एवं
जनता समाजवादी पार्टी जसपाका नेता राम सहाय प्रसाद यादवले पनि सहमति जुट्न नसकेको बताएका छन्। मोडालिटीमा छलफल त भएको छ तर कुन दललाई कति सिट दिने भन्ने आधार यकिन हुन सकेको छैन। कार्दलका संयोजक कृष्णप्रसाद सिटोलाले बुधबारको बैठकमा सिट बाँडफाँडको प्रस्ताव गर्ने तयारी थियो। यस विषयमा शीर्ष नेताहरूसँग छलफल गर्नुपर्ने भन्दै संयोजक सिटोलाले प्रस्ताव पेश नगरेको यादवले बताएका छन्। गृह कार्य पुगेन, अझ गृह कार्य गर्नुपर्छ यादवले भने। दर्शु महानुभाव, त्यसगरी पूर्व सञ्चारकर्मी रवि लामिछाने नेतृत्वको राष्ट्रिय स्वतन्त्र पार्टीले प्रदेशसभा निर्वाचनमा भाग नलिने भएको छ। संहिताको विरोध गर्दै आएको सो पार्टीले आगामी मङ्सिर 4 हुने निर्वाचनमा प्रतिनिधि सभातर्फ मात्रै उम्मेद्वार पठाउने निर्णय गरेको हो। अध्यक्ष लामिछानेले संघीय संरचना अनुसारको प्रदेशसभा निर्वाचनमा भाग लिनुलाई राज्य कोषको दोहनमा सहभागी हुनु सरह भएकाले यस्तो निर्णय गरेको बताएका छन्। सामाजिक सञ्जाल मार्फत उनले भनेका छन्, यसपटकको निर्वाचनमा हाम्रो पार्टी प्रदेश तहमा सहभागी नहुने भएको छ। यो निर्वाचनमा हाम्रो उम्मेदवारी मात्र सङ्घीय तहको प्रत्यक्ष र समानुपातिकतर्फ निर्वाचनमा रहनेछ। उनले आफ्नो पार्टी प्रदेशसभाको निर्वाचनमा भाग नलिने कुरा निर्वाचन आयोगलाई जानकारी गराइसकेको पनि जानकारी गराएका छन्। साथै सभापति रवि लामिछानेले बेटीको नाममा पैसा खाएकाहरूमाथि छानबिन हुनुपर्ने बताएका छन्। उनले मध्य प्रदेशमा भएका विभिन्न विकास निर्माणदेखि शिक्षा र स्वास्थ्य क्षेत्रमा सरकारले गरेको लगानी को समेत छानबिन हुनुपर्ने बताएका छन्। राष्ट्रिय स्वतन्त्र पार्टीको मधेस प्रदेश भेलालाई सम्बोधन गर्दै उनले मधेस सरकारले देखावटी रूपमा विकास निर्माणको काम गरेर मधेसीलाई ठग्न खोजेको पनि आरोप लगाएका छन्। जनताका आधारभूत आवश्यकतालाई व्यवस्था गर्दै मधेस प्रदेश सरकार निकम्मा हुँदै गएको बताउँदै उनले प्रदेशमा ल्याइएका हरेक विकास निर्माणका कामबाट कमिसन खाएर काम भइरहेको बताएका छन्। छोरीको नाममा समेत पैसा खान पल्केको प्रदेश सरकारले जनताका लागि के गर्छ भनेर सोच्नु नै गलत भएको उनको भनाइ छ। दर्शु महानुभाव, त्यसगरी यता भने नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले नागरिकता विधेयकलाई जस्ताको त्यस्तै फिर्ता पठाउने निर्णय गरेर गठबन्धनले घमण्ड देखाएको बताएका छन्। आज बुधबार काठमाडौँमा आयोजित पार्टी प्रवेश कार्यक्रममा ओलीले राष्ट्रपतिले नागरिकता विधेयक संसदले एकपटक विचार गरोस् भनेर फिर्ता पठाएको भन्दै गठबन्धनले पाखुराको भाषा बोलेर जस्ताको त्यस्तै फिर्ता पठाउने निर्णय गरेको र घमण्डीपन देखाएको बताएका छन्। यस्तो भाषा बोल्ने गठबन्धनको सरकार हुनु दुर्भाग्य भएको उनको भनाइ छ। उनले संसदीय मूल्य मान्यतालाई नमान्नेलाई जनताले सरकारमा राख्न नहुने धारणा राखेका छन्। उनले गठबन्धनका सबै दलका नेताहरूको उद्देश्य जहान परिवारको वरिपरि मात्रै घुमेको र गठबन्धनको कुनै लक्ष्य र औचित्य नै नभएको ठकुवा गरेका छन्। अहिले आफूलाई लोकतान्त्रिक पार्टीको दावी गर्ने काङ्ग्रेसको विचार शून्य रहेको र अरू दललाई साथमा नलिई अगाडि बढ्न नसक्ने अवस्थामा पुगेको तर्क गरेका छन्। ओलीले माओवादीले पार्टीको स्वरूप लिन नसकेको टिप्पणी गर्दै प्रचण्ड एन कम्पनी मात्र भएको आरोप लगाएका छन्। ओलीले देशमा स्थिरता ल्याउन एमालेको जित अपिहार भएको पनि बताएका छन्। कार्यक्रममा अध्यक्ष ओलीले जसपाका उपाध्यक्ष हेमराज राई लगायतका नेता तथा कार्यकर्ताहरूलाई एमालेमा प्रवेश गराएका छन्। ओलीले पार्टीमा आएका नेताहरूलाई अलपत्र नपार्ने र आवश्यक जिम्मेवारी दिने पनि आश्वासन देखाएका छन्। साथै नेकपा एमालेका अध्यक्ष तथा पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीले कम्युनिस्ट सिद्धाउन भनेर हिँडेको माओवादी केन्द्रको नाम केही भन्नु बाँकी नरहेको बताएका छन्। पार्टी कार्यालय च्यासनमा आयोजित कार्यक्रममा ओलीले माओवादी केन्द्र कम्युनिस्ट सिद्धाउन नेपाली काङ्ग्रेसको पछाडि रहेको बताएका छन्। त्यस्तो माओवादीको के कुरा गर्ने स्वाहा फुवा फुवा गर्दै काङ्ग्रेसलाई पछ्याएर हिँडिरहेको छ। माओवादीले शहीद घाइते र अपाङ्गहरू बिर्सिएको आरोप लगाएका छन्। महान जनयुद्ध भन्थ्यो, 17,000 मरे, कति अङ्गमङ्ग भए। उनले भने युद्धमा होमेका युवाहरू आज कहाँ छन्, अपाङ्गहरू कहाँ छन् थाहा छ। ओलीले नेताका आफन्त जाँड खाएर मरे पनि शालिग बनाइएको तर युद्धमा मारेकाहरूको नामै नभएको बताएका छन्। जाँड खाएर मरेकाहरूको शालिग बनाएको छ, युद्धमा परेकाहरूको शालिग बनाएको छ कि युद्धमा परेकाहरूको शालिग बनाएको छ। ओलीले प्रश्न गर्दै भने युद्धमा मरेकाहरूको नामै छैन, को थियो कहाँ थियो त्यस्तो माओवादीको कुरा गर्ने, तर आफन्तवाद र आफन्तहरूको जाँड खाएर मृत्यु भयो भने चोक चोकमा शालिग बनाएको आरोप लगाएका छन्। साथै एमाले अध्यक्ष ओलीले आफूसँग 20 अर्ब सम्पत्ति छ भनेर भरम फैलाएको दावी गरेका छन्। पूर्व मन्त्री हेमराज राईसहित जसपाका नेता कार्यकर्तालाई पार्टीमा स्वागत गर्दै उनले आफ्नो नाममा 20 अर्ब भएको देखाउनेलाई सबै पैसा दिने चुनौती दिएका छन्। ओलीले भने 2 खर्ब छ रे केपी ओलीसँग, 2 खर्ब त होइन, 20-40 अर्ब छ केपी ओलीसँग, कहाँ छ भन्दा रिजर्भ ब्याङ्कमा छ, सम्पत्ति पत्ता लगाइदियो भने 99% होइन 100% म उसकै नाममा गरिदिन्छु। आफ्नो नाममा 20 अर्ब देखाउन सक्ने एकैपटक मालिक हुने भन्दै टिप्पणी गरेका छन्। उनले
केही परिचालित व्यक्तिहरूले ओलीको धेरै पैसा राखेको भन्दै भरम फैलाउन खोजेको आरोप लगाएका छन्। दर्शक महानुभाव, त्यसगरी प्रमाणीकरणका लागि पठाइएको नागरिकता विधेयक फिर्ता राष्ट्रपति विद्यादेवी भण्डारीले फिर्ता गरेको विरोधमा बुधबार काठमाडौँमा युवाहरूले प्रदर्शन गरेका छन्। नागरिकताविहीन सङ्घर्ष समिति नेपालको अगुवाईमा युवाहरूले माइतीघर मण्डलमा नागरिकता विधेयक फिर्ता गरेको विरोधमा प्रदर्शन गरेका हुन्। नेपाली आमाबुवाका सन्तान हामी कसरी अनागरिक सरकार, देशको असल नागरिक पहिचान गर, अनागरिक बनाउन पाइँदैन लगायत नारा लेखिएका प्लेट कार्डसहित उनीहरूले सडकमा प्रदर्शन गरेका हुन्। राष्ट्रपति भण्डारीले साउन 29 गते पुनर्विचार आवश्यक भन्दै विधेयक फिर्ता गरिसकेपछि मधेसका जनता